अब जे नहुनु त्यो भइहाल्यो लीलावती। पुरानो दिनलाई सम्झेर केही हुनेवाला छैन लीलावती। फेरि उमेर पनि ढल्के आउने के अरे। पछि उमेर ढल्केपछि बुद्धि होला नि फेरि। एउटासँग प्रीति गाँसियो, अर्कोसँग बिहे भयो। उनी पनि 3 वर्ष नपुग्दै यसलाई र मलाई छोडेर गए। गाउँलेहरूले पोइटो के भन्दा हिँड्छन्, झन् तिमीसँग बिहे गरे भने त बिसे खाएर मर्यो भने। 13 वर्षदेखिको प्रीति चटक्कै बिर्सिन कहाँ सकिन्छ र। हेर लीलावती, तिमीप्रतिको माया ममा अझै कमी भएको छैन। हामी बिहा गरौँ। यो छोराको चिन्ता नगर। आखिर तिम्रो छोरो अर्कै, मेरो पनि छोरो हो क्या अरे। भयो उदिराम, मेरो भाग्यमा यस्तै लेख्या रहेछ। यसका बाले मेरो लागि बाँच्ने सहारा यसैलाई छोडेर गए। यसकै मुख हेरेर बाँच्छु। सुख दुःख जस्तो हुन्छ रक्सी पारेरै टार्छु। हर्के ओए हर्के पर्खिन ओए। ढिलो भएको छ हौ मलाई। होइन दौडमा भाग लिन जानला हो र भने बिस्तारै हिँडे नि पुगिन्छ त। म त पर्खिनेवाला छैन है। यसपालि जसै भयो भने मलाई सिलेक्ट गर्नु छ जिल्लामा। गएमा अब अरे। अनि आज ढिलो भयो भन्दैमा एक बिरे सकिने त होइन होला। हो यस्ता खेलाडीहरूले गर्दा हो हाम्रो देशको खेलको स्थिति यस्तो भएको। गएमा। हस् हजुर, हजुर गइस्यो, म बिस्तारै आउँला। कस्तो नपत्ताको हो तिमीहरू। मेरो सालोले महिनाको 1.5 लाख कमाउँछ दुबईमा। एउटा दुई त हामीलाई नि दिएन काम छ। यसो उतारो कम हुन्थ्यो कि। हिजो भन्दै थियो होइन, म फर्किँदा एउटा मोटरसाइकल पक्का भनेर। अनि मोटरसाइकल किनेपछि हामीलाई चढाउँछ नै कान्छ। अब तिमी जस्ता ठुला बडा मान्छे हामी जस्ता नागाकोमा के चढ्थ्यो। अब बोल्नु पायो भने जे मुखमा आयो त्यो प्याच नबोले का। तेरिका कति मुखुकै गरिला। जाऊ न बरु एक बोतलहरू लिएर आऊ। यो कान्छ अलिक धेरै बोल्छ कि। ए जाऊ न लिएर आऊ। लोकतन्त्रमा पनि बोल्न नपाइनु हो कि। अनि अहिलेसम्म एक बान पनि उतारेन भने। उतार्दैछु। ढिला भइसक्यो भने उता मेसिन हो र भन्न बित्तिकै खानी मान्छे आइसक्यो भने क्या। रक्सी छिटो ल्याइदेऊ अरे। ल आयो। उठाऊ ल आज उफ्री। त बल खेलेरै बसिराख। उता उदिरामले बिताइसक्यो। के भन्नु हो? अब भन्न त नमिल्ने हो के रे, तर आफ्नो मन फेरि सफा। के भन्नु मजा सिधा सिधा भन न। तेरी आमालाई उदिरामले अब भन्न त नमिल्ने हो के। एकचोटि यस्तै बोल्छ भने यही गरिदिन्छु। यही रिस गर उदिरामलाई देखाएन। बडा बल देखाउनु भएछ। के मलाई मात्र थाहा भयो हो र? गाउँलेलाई थाहा छ नि। तेरो बाउ मरे पछाडि तेरी आमा र उदिरामको लस पस।
बल देखाउनु पर्छ। ए लीलावती भन न के हो भन न के भयो असाध्यै राम्रो थिए किन पहिला चाहिँ थिएन र कि आँखा कोटको गोजीमा हालेर हिँडेका थियो खोइ यो मेरो आँखा तिमीलाई जति हेऱ्यो त्यति हेरेर मन छ जे पायो त्यही साँच्ची लीलावती म अहिलेसम्म भलिबल खेले भए के हुन्थ्यो होला है के हुनु नि राम्रो खेलाडी हुन्थ्यो होला कस्तो घुमाएर सरान्थ्यो साँच्ची तिमी राम्रो खेल्थ्यौ त अनि किन छोड्या अब तिमीले बिहे गरिहाल्यो खेल्ने आयो बाबु खेले न के हो फेरि यसलाई ढिलो पस्कन्छ छिटो आइज खाना बिचरा नबके ढिडो छिटो थाकेर आयो तिमी आफै खाऊ के हो फेरि तँलाई बिचरा थाकेर आयो होला यस्तो त कहिले गर्ने थिएन अनि जे भयो नि के गर्न सक्छौ र अब आमासँग त्यसरी नबोल्नु बाबु मेरी आमासँग म जसरी बोलु राम्रोसँग बोलु नराम्रोसँग बोलु तिमीलाई के को मतलब अर्के बिचरा मन दुखायो त्यो भएर नै पहिले एउटा कुरा भन तिमी को हौ मेरो को हो तिमी मेरो को हो तिमी मेरो आफूभन्दा ठुलोसँग बोल्ने तमिज छैन यिनी ठुलो मान्छे उदिराम विश्वकर्मा ठुलो मान्छे गाउँले सबैले के भन्छन् थाहा छ कान्छो बाउ भन्छन् मेरो जिप्पा चाहिँ नबोले त म बोल्दिनँ म केही पनि बोल्दिनँ म चुप बस्छु म तर कसको मुख सुन्थ्यौ पुरा गाउँले कुरा गर्छन् तिमीहरूको के भन्छन् थाहा छ उदिराम त अर्कोको कान्छो बाउ हो उदिराम लीलावतीसँग सल्किया छ उदिराम दिनभरि लीलावतीसँग भट्टीमा चिप्किया हुन्छ झन् रातभरि त मेरो घरमा चुम्बक राखेको छ हो त्यो दिनभरि चिप्किरहन्छ यही खुर्का आफ्नो घर बस्न सक्दैनौ रहरको कुरा भोलिदेखि यो अनुहार यहाँ देख्न नपरोस् यता फाल्न है यता आन्न यता पास आन्न पास यता ल हात ल भयो आजलाई ल एक दुईजनाको खेल चाहिँ राम्रै छ हे अलि प्र्याक्टिस गराउनु पर्यो भइहाल्छ सर केटाहरू त मेहनत गर्ने खालकै रहेछन् यो पाराले त अलिक गाह्रो छ है केटा जिल्लामा सेलेक्ट हुने दिने आइसक्यो फेरि यो मोटे त खेल्नै सक्दैन यताको बल उताको बल यता आजकल त खेल्नै छोडिसक्यो यो त हुन्छ खुब आफू न कति गतिले खेले जस्तो अब तिम्रो झगडा गर्दै बस त्यो केटा चाहिँ को हो नि
राम्रोसँग ध्यान दिने अब हर्क यता आइज त हर्क बहादुर पौडेल सर खेल राम्रो छ अलि मिहिनेत गर यसपालि जिल्लामा पक्का धन्यवाद सर ए ल के भयो सरसँग त खुबै कुरा गर्दै थिइस् त ए त्यो जिल्लाको सरलाई मेरो खेल मन पर्यो अरे ए यसपालिको खेलमा त पक्का हो भन्दै थियो हेरौँ के हुन्छ आए हाय मेरो हिरो भनेपछि अहिले जिल्लाको खेलमा पक्का धेरै नगर ल अनि खुसी नि मनाउनु नपाउनु त सुन्न पुरै नेपालको रेकर्ड तोडेर आएछ है मेरै माइतीहरू त बसेका छन् जिल्लामा अनि तेरो खेल कम छ त ल म लागि अर्के जिल्ला प्रतियोगितामा प्रथमको अग्रिम शुभकामना धन्यवाद सर ल ल म गएँ हर्के कहाँ गएको थिइस्? ए बल खेल्न गएको थिएँ माथि बाटोमा उदिरामलाई भेटेनस्? हिती माथितिर भेटेको थिएँ केही कुरा भनेनन्? नै किन के भयो र आज तेरो आमाले रक्सी उतार्दै रहेछन्। हातबाट ताउलो फुस्किएछ। त्यही पासमा चिप्लेर पुरै जिउ जलेर धन्न कहाँबाट उदिराम आएका रहेछन्। उनैले अस्पताल पुर्याए। उदिराम बेलैमा नआएको भए बिचरी लीलावती।
मल बग्ने डोको बुन्न लाग्नुपर्छ त काका। बस न। अनि आमालाई कस्तो छ बाबु? ठिकै छ। जलेको घाउमा मलमपट्टि लाउन चाहिँ नबिर्सिनु। जल्या घाउ त निको होइजाला काका। त्योभन्दा नि ठुलो घाउ मनको छ आमाको, खै कहिले निको हुन्छ। जे होस् आमाको मनको व्यथा बुझ्नै भएछ। बा कस्ता त चिन्न पाइन। बा आमा जे भने पनि तिनी एउटै त हुन्। लीलावतीको मन कहिले नदुखाउनु बाबु। त्यट लाटा मर्दभरि यसरी रुन्छ नि त। बरु भन तिम्रो भलिबल कस्तो चल्दैछ त? भोलि सेलेक्सन छ। ए शुभकामना छ तिमीलाई। अनि तयारी कस्तो चल्दैछ? ठिकै छ। म त बरु के आइडिया लिउँ कि भनेर आएको। पहिला खेलिन्थ्यो के अरे, अब बुढो भइयो सबै बिर्सियो। ए साँच्ची मैले सुनेको थिएँ त्यो हजुर घुमाउरे सट हान्नुहुन्थ्यो अरे त। अब पहिला एकचोटि जिल्ला स्तरीय खेल हुँदै थियो, घुमाएर सट हान्नेको बल त घुमेर रेफ्रीको टाउकोमा लगाएर रेफ्री त आधी घन्टा बिहोस भने। अनि त्यसपछि खेल 1 घन्टा रोक्यो।